दाउर सलेर अब हँसुन्नु पर्यो नि त, त्यही भएर होइन त दाजु? यता हेर्नु न, के खाइदिएको भनिदिनु त हामीले? पोहोरको मासु। ओ माई गड, मिठो हुन्छ नि त, दामी हुन्छ नि त। सो हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। अनि के छ, सबैजना आरामै, सबैजना सन्चै हुनुहुन्छ? भर्खर त एउटा फेला पऱ्यो यार, अलि धेरै चाहिएको थियो दाउरा मलाई, भर्खर एउटा फेला पऱ्यो। अलि माथितिर खोजेर आउँछु ल म। काठमाडौँ बस्यो नि नबस्यो नि, गाउँमा बस्यो नि चामलको भात खान त दाउरा खोज्न यति दुःख गर्न पर्ने रहेछ। बरु ज्यामी काम गऱ्यो भने भात खान पुग्ला। जति पनि सहरमा बस्ने सबैजनालाई होइन दाउरा चाहिँ कसरी चिर्ने भनेर आउँछ कि आउँदैन भनेर यहाँ हेर्नु ल, मैले चिर्छु अनि हेर्नु ल, अनि सिक्नु ल, गाउँमै आएर भात पकाएर खानु ल है। पहिला सुरुमा चाहिँ टक्क यहाँ यसरी हैँसा राख्ने, अनि हैँसा राखेर चाहिँ अब एकैमा फुटाल्नु मन छ भने चाहिँ यसलाई सिधामा, अनि दुईचोटिमा फुटाल्नु छ भने चाहिँ यसरी टक्क ख्याट भयो होइन। अनि यो हुन्छ है, यस्तो हुन्छ, अनि यस्तो चाहिँ ठ्याट ठ्याट चिर्नुपर्छ क्या, यसरी चिर्नुपर्छ, यसरी भाँचेर दाउरा पुग्छ है, यसरी सिक्नु है। अनि मैले चाहिँ उहाँ तलबाट आएको, म यहाँ तलबाट होइन त्यो उसबाट, अनि मैले भर्खर चाहिँ 3 ठाउँ 4 ठाउँ जति जम्मा गरेर छ लिएर आएको छु, यति नै जम्मा गरेको छु होला। अनि म यो लिएर जान्छु। अनि हेरौँ है त, दोस्रो ठाउँको दाउरा हेर्नु न कति धेरै हो, दोस्रो ठाउँको ऊ त्यहाँ छ, तिस्रा ठाउँको ऊ यहाँ 3 लटको पालामा चाहिँ मेरो यति भइसकेको छ होइन, यति धेरै भन्नु मतलब ठिकै भइरहेको छ, त्यस्तो धेरै पनि नभनौँ होइन, ठिकै भइरहेको। यति चाहिँ जम्मा गर्न सफल भइमा गाह्रो हुन्छ हौ, हेर्दा मात्रै रमाइलो हो, गाह्रो हुन्छ हौ काममा राख्न त सोच्नु पनि सकिँदैन हो कति गाह्रो हुन्छ भनेर। माइन्ड नगर्नु ल, गाह्रो भयो नि त मेरो दुःख पोखेको मैले है। अन्त के भन्छ, मैले पुरै काम त गरियो, अब यसो जङ्गल पनि एकचोटि मजाले हेरिदिनु ल, तपाईँले हेर्न पनि मन लागिरह होला, मनको कुरा चाहिँ मैले बुझिदिएँ नि त। सर लाएर हेर्नु त, हामी चाहिँ जाने चाहिँ उयो माथि हो, यता माथिबाट जानुपर्छ सट्टा लाएर यतापट्टि। अनि 2 जना दाजुभाइ चाहिँ यहाँ आएको छौँ। मलाई एउटा कुरो के अचम्म लाग्यो भन्दाखेरि, यो जङ्गलको पुरै वरिपरि देख्नु भएको छ नि मेरो, घाँसै घाँस घाँसै घाँस, यो यतिमा चाहिँ किन यस्तो भयो होला कि ल हेर्नु न, यो म बसेको ठाउँतिर चाहिँ यस्तो छ नि, त्यो मान्छेको दारीहरू आएर यता यता नभए जस्तो के त्यति छ त। ल हेर्नु नि बिचरा कस्तो छ भने, ल हेर्नु नि पुरै यहाँ चाहिँ घाँसै नभए जस्तो, यो वैशाख जेठतिर जस्तो। त्यहाँ तल दाइले चाहिँ ठ्याक्कै लाएर काट्दा काट्दै ठुलै भेट्नु भएको जस्तो छ, मैले भन्दा धेरै भेट्नु भएको जस्तो। सुन्नु त, लोको चाहिँ यहाँ 2 जनाको हाम्रो, अनि म चाहिँ यहाँबाट लिँदैछु, यहाँ पनि 1-2 काठहरू जम्मा गरेर थामा यहाँ हेर्नु नि, यहाँ पनि छुपाएको थिएँ मैले। यति त भयो, एक भारी पुग्छ पुग्दैन कमेन्ट गर्नु त। दाइ चाहिँ यहाँ तल हुनुहुन्छ, दाइ दाइ म आउँदैछु है, म आउँदैछु एउटा डोको लिएर। ल ल हुन्छ हुन्छ। अनि साँच्ची तपाईँहरूकोतिर यस्तो बाल्छन् कि बाल्दैनन् भन्नु ल, हाम्रोतिर त बाल्छन्, त्यही भएर बोकेको हो भाइ। मलाई कसले भनेको थियो डोको बोक्न पनि आउँदैन भनेको थियो है, यहाँ हाल्नु ल, म डोको बोक्न सिकाउँछु ल तपाईँहरूलाई। यसलाई यसो गर्ने, यसलाई पर ल यसो गरेर चाहिँ यसो गर्ने, अनि डोको सिधै थाप्लोमा आइपुग्छ, अनि सरासर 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 हिँड्ने, सरासर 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 अघि पनि यहाँतिर हेर्नु, हाम्रो त जङ्गलमै रोड आइन्छ नि त, हाम्रो जस्तो गाह्रो हुन्छ हौ काम गरेर खानलाई, काठमाडौँमा ठिक। एउटा मात्रै ल्याएको छु, एउटा मात्रै।
फर्काइदिनुपर्छ नि त दाइहरूलाई पनि फेरि दाइले भिडियो हेर्नु चाहिँ मान्नुहुन्न सुनेर बस्नु भएको रहेछ हेर्नु न अझ सुनेर बस्नु भएको रहेछ कति भेट्नु भयो है यहाँ ल अब यस्तो बाटो अप्ठ्यारो छ मैले रामसित जानु पऱ्यो नि त डोको त खाली हो त्यही उयो त्यही डल्लो डल्लो छ के हो म यहाँबाट आउँ ट्याक्क आएको त यार यहाँनिर त यत्रो सुकेको गिन्दै रहेछ यी यहाँ त यी दाजुभाइलाई त जति भयो नि भारी नै पुग्ने यहाँनिर दाइले चाहिँ यस्तो यस्तो लाने प्लान गर्नु भएको रहेछ अनि धेरै त खोज्नु भएको रहेन तर मैले भन्दा अलिकति कम भनौँ न अब यो ठुलो भेटेपछि त मैले भन्दा धेरै भइहाल्यो अनि यहाँनिर छ दाइको अलिकति थुपार्नु भएको माथितिर छ फेरि टन्नै रहेछ मैले हेरेर आएको तपाईँहरूलाई देखाउन पाइनँ अहिले एकैचोटि देखाउँछु भनेर यस्तो यस्तो यो चोइटाहरू यस्तो यस्तोहरू लाने रे क्या दाइले अनि त्यही भएर चाहिँ यो गर्नुभयो खासमा म आज दाउरा लिन आउँदैन थिएँ मसरुम यार च्याउ खाइदिउँ क्या म त मऱ्यो भने यार कस्तो गनाउनु रहेछ यो च्याउ त खान्छ हो यो खान्छन् क्या त्यस्तो सुँगे क्या कस्तो गनाउनु रहेछ सुँग्नु त फेरि सुँग्न पनि नाखाइ अगाडि ल्याउने होला तपाईँहरू भनिदिएको पो त मैले भन्नु न जति सक्छ साल मलाई एउटा खुसी चाहिँ के लाग्यो भने अब यहाँनिर ठक्क हाम्रो चाहिँ एक टोको यो भयो अब धेरै भरिरहनु पर्दैन नि त त्यही भएर अनि दिउँसभरि लाग्छ भने मलाई कस्तो दुःख लागेको थियो क्या है हामी फेरि भोकै त आ त होइन थोरै थोरै भात मात्रै खाएर क्या फेरि कस्तो भोक लागिरहेको त्यो हाल्नु तपाईँलाई म एउटा जात देखाउँछु यहाँ त तपाईँ फेरि जात देखाउँछ है त त्यहाँ यता आउनु न अलि यता आउनु न तलपट्टि म जाँदै देखाइदिन्छु तपाईँलाई ल सबै 3 घुम्नु त यस्तो गर्नु बैतडीकी बसन्ती वनमा आएर दाउरा खोजे कि हामीलाई पाएर धेरै दुःख गर्दा गर्दा रमाइलो पनि गर्नुपर्छ क्या गाइजहरू उकालो हेर्नु त यस्तो उकालो खर्लामै परेको छ जान कति गाह्रो हुन्छ यहाँ तपाईँलाई थाहा त मैले कति दुःख गर्छु हेर हातमा चोटै चोट लाग्यो ठेला उठेर चाहिँ नि देखिन्छ नि देखिन्छ देखिन नि पर्यो नि त मिहिनेत त हो दाइले र मैले चाहिँ के च्यालेन्ज गरेँ भन्दाखेरि चाहिँ अब यत्रो दाउरा दुईजनाले बराबर गरियो माथि दुईजनाले मैले दाइले तल ल्याउँदा बराबर भयो अनि यति चाहिँ बाँकी बस्दाखेरि चाहिँ के गर्ने भनेर पन्जा लडाइ हान्ने भन्नुभयो दाइले मैले पनि हान्ने भने जसले चाहिँ अब जित्यो भने त यसै पनि गर्नु पऱ्यो होला अब हार्ने दुईजनाले बल्लाउने जसले जित्यो त्यसले चाहिँ गर्नु पनि जसले हार्यो त्यसले गर्नु पर्दैन यस्तो नियम बनाएको क्या मैले है र दाइको र मेरो चाहिँ दाइ रेडी हो रेडी हो अनि नेपालीको जोस खोइ त जोस यस्तै त हो नि यार रेडी हो भन्नु न रेडी हो म बडी फुलाइदिनु त बडी चाहिँ जिम नगरे पनि रहेछ ल स्टार्ट है त ल ल आउनु दुईजनाको सवाल छ यार सवाल छ सिधा हात सिधा मेरो जस्तै सिधा अलि सिधा मुन्टो सिधा मुन्टो सिधा त बल्लाउनु अलिक यस्तो गर्नु बल्लाउनु लाउनु ए जित्नेले पो त गर्ने है अनि सेट त खुसी भयो म त सुत्ने हो अब आरामले सुत्ने हो कस्तो मैले फेरि कस्तो लामो यार बल लाउँदै बिर्सी हेर्नु न अनुहार कस्तो रातो भयो मेरो बस्ने हो मजा आउँछ अब यस्तो गर्न चाहिँ नहुन्थ्यो क्या तपाईँले यार मैले ठ्याक्कै बिर्सिछु क्या फेरि कस्तो बिर्सिहालेँ चाहिँ दिमाग खराब भयो ल ठिक छ केही छैन दाइलाई काम लाउनु पनि भएन म जस्तो संस्कारी भएपछि होइन त कि कसो एकदम गुड हारिहाल्यो खुसी लाग्यो नि त नि खुसी जिन्दगीमा हारेर नि पहिलोचोटि खुसी लाग्यो त्यहाँ न कस्तो रातो भयो है मेरो देखा सक्छ छैन कस्तो यस्तै नै उपर मैले कस्तो फेरि ठ्याक्कै बिर्सी क्या बल लाउने बित्तिकै तागत लाउने बित्तिकै केही छैन आफै गर्छु मजारो अनि भारी सारी पुऱ्याइयो दाइको यहाँनिर एक भारी पुऱ्याइयो अब लागिन्छ खुर्पा छ यस्तो खुर्पा भन्छ यसलाई के भन्छ भन्नु त यसलाई बन्चर भन्छ है अनि मेरो चाहिँ भारी यति
खासै भन्दा पनि यत्रो नै गरौँ त गरौँ नै छ तर धेरैभन्दा नबोकेकै काम नगरेको त्यही भएर गरौँ नै छ दाइ चाहिँ जानु भइसक्यो होइन भारी बोक्नलाई अनि यस्तो भित्र नि हाल्नु भएको क्या दाइले त्यो यस्तो यस्तो चोइटाहरू हाल्नु भएको मैले चाहिँ हालेको छैन नि त त्यही भएर मेरो चाहिँ अलि हलुक्कै छ दाइको भन्दा दाइको चाहिँ अलिक गरौँ नै छ अब यत्रो उकालो गाह्रो फर्किँदा दाइले हिँड्नुपर्छ यार गाह्रो छ हौ गाह्रो बाघ आयो बाघ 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 होइन पो रहेछ तपाईँहरूले त्यस्तै देख्नु भयो होला है उयोलाई यो घाँसलाई यसलाई झलासे हेरेर त त्यस्तै देखाएको थियो नि दाइ भर्खरै मैले नि ल अब हामी उकालो लाग्छौँ लागेको छ यस्तो धुपको मौसममा चिसो पानी खानु त मजै बेग्लै छ नि त छन त मलाई थाहा थिएन दाइले भने ताएको पानीको पाइप तान्नु उयसमा तान्नु त आउँछ कसको मुला माथिबाट तान्नु नि एकचोटि तान आफै तान आइपुग्यो यार बल्ल बल्ल हात्ती बाटो मन्तिर मान्छे किन बस्छन् भनेर चाहिँ आज ठ्याक्क थाहा पाइयो कि मजाले सुन्नुहोस् है ध्यान दिएर है अब गाउँतिर भात पकाउँदा पनि चामलको लागि दुःख गर्नु पर्यो अनि दाउरा लिन पनि दुखाइ गर्न पर्यो पानी लिन पनि दुखाइ गर्न पर्यो कहाँ भनौँ एउटा नोकर चाकर गर्यो दिउँसोहरूलाई खानालाई मजाले पुग्छ 1 महिना काम गरेर आरामले यस्तो भारी बोक्नु नि पर्ने यस्तो खलल पसिना निकाल्नु नि परेन दुःख नि धेरै परेन नि त अनि त्यही भएर म नि काठमाडौँतिर लाग्छु एउटा गर्नुपर्छ मैले जस्तो पसिना बगाउनुपर्छ दौडेर भए नि पसिना निकाल्नुपर्छ क्या मेहनत भनेकै त्यही हो पसिना निकाल्नु नि है फाइनली हामी चाहिँ घर आइपुगिसकेको छ दादा र म अनि दाउसा लिएर अब हँसुन्नु पऱ्यो नि त त्यही भएर होइन त दाजु यता हेर्नु न के खाइदिएको भनिदिनु त हामीले पोहोरको मासु ओ माई गड मिठो हुन्छ नि त दामी हुन्छ नि त अनि यस्तो बानी चलाउँछ क्या फेरि आफ्नो चाहिँ यसलाई पोड्का भन्छ होइन यसलाई चाहिँ पोड्का भन्छ यो बानो भने चाहिँ के हुन्छ थाहा छ यो बान्यो भने चाहिँ ढाडहरू दुख्दैन गाह्रो हुँदैन त्यही भएर यसलाई चाहिँ यहाँ चट्ट झुन्नुपर्छ को बाटोमा हँसुडाइदिने क्या दाइले पनि यस्तो हँसुडाइदिने बसेर खानालाई यस्तो बनाएको छ यहाँ चाहिँ अलिक शीतल खान्छ या दादा यस्तै चाहिँ बस्नुपर्ने क्या हामी यसरी चाहिँ बस्नुपर्ने यहाँनिर घाम छैन हौ यहाँ शीतल छ यस्तो रुख हुनु पनि एकदम शीतल छ क्या यो रुख चाहिँ फेरि मैले रोपेँ मैले रोपेँ मैले भन्दा नि अब हुर्काउनु चाहिँ अलिअलि दुःख मैले नि गरेको छु रोप्न चाहिँ बुवाले रोप्नु भएको तर यहाँनिर पनि रोप्नु भएको थियो यार यहाँनिर एउटा यहाँतिर कतातिर अम्बाको रुख रोप्नु भएको थियो यहाँतिर पनि अहिले चाहिँ यस्तो यस्तै भयो यो चाहिँ अमिलोको रुख राम्रो छ हो यहाँ त के हो खन्नु भएको रहेछ दाइ आज मम्मीहरूले खनेर यत्रो गर्नु भइसकेछ मैले त्यति दाउ लिएर आउँदाखेरि अनि हाम्रो एउटा पोर्क उतै छ यहाँनिर छौँ यहाँनिर भित्र छ पोर्क त्यसको चाहिँ अब तिहारमा त्यसलाई मसलामा हालेर किलेन दबाउने तब हामी खानासाना खान्छौँ ल हामी चाहिँ फाइनली खानालाई रेडी भइसकेको छौँ प्याक्क लगाएर आज चाहिँ खाना अब धेरै गर्मी नै भयो शीतलमा बसेर चाहिँ हाप्स हान्दैछौँ तपाईँहरूले हान्नुभयो भने नि नहाने पनि मैले हानेको अब तपाईँहरूले खाएको एउटै थियो नि होइन हो कि भन्नु त अनि खानासाना खाएर चट्ट हामी चाहिँ अब नुहाउँछ कि के गर्छौँ कामसाम पनि अलिअलि छैन होला अब आज त सुत्ने बस्ने खाने त्यही हो आजको ड्युटी चाहिँ हाम्रो लगभग खतम नै हो यति नै काम पनि धेरै गरिँदैन यति नै भनौँ खाना रेडी गर्दै हो स्टार्ट गरिदिनु म रेडी गर्छु अब है अब चट्ट लाएर नुहाउनलाई निस्केको है नुहाउनलाई कस्तो गर्मी भइरहेको नि त यस्तो घाम लागेको हेर्नु नि यार यस्तो चर्को घाम लागेको हो आमा पाएको साले अनि नुहाउने ठाउँ चाहिँ यहीँनिर छ क्या हाम्रो धेरै टाढा जानु पर्दैन घर यहीँ छ नुहाउने ठाउँ यहीँ छ अब नजिकै छ भने केही फोक मन्त्र जादु हान्नुपर्छ होला कस्तो घाम लागेर आँखै देख्दिनँ हौ मैले त यस्तो भइरहेको कि घाम लागेर कुरै नगरौँ साथीहरू म चट्ट नुहाउँछु पाइप लिएर आउँछु है तपाईँहरूलाई चाहिँ मैले नुहाएर देख्दा नुहाउ जस्तो लाग्यो होइन सुतेर उगेर आयो भने नुहाउनलाई उठ्नु ल प्लिज नुहाउन उठ्नुहोस् है ल अब नुहाउनुपर्छ क्या हो कि भन्नु त लास्टै चिसो एकदम चिसो र आनन्द
भएर देखिन्छ अब म कस्तो देखेँ भन्नु त नआएपछि त ओहो हिरै देखिँदै क्या हो नआएपछि हिरै देखिनु परेको हुन्छ होइन यहाँ राख्छु ल मैले फोनलाई चिप्लिन्छ क्या यो चिप्लिन्छ मोबाइलहरू यस्तो चिप्लिन्छ नि नुहाइदिएपछि त गाउँ डुल्नु पऱ्यो नि त अलिकति राम्रो भएपछि त नत्र त्यसै डुल्नु त मजा आएन कति विधि यार पापा हेर्नु है त आमा यस्तो विधि आमा म सोच्दै थिइनँ हौ मैले त मेरो गाउँमा पनि यस्तो विधि उत्पादन हुँदो रहेछ बारुलाको मौरीको भनेर त्यही पनि किन त म जस्तो नै म छु अनि आउनु परेन त गाउँतिर हुँदैन रहेछ क्या त्यो भाइहरूले पो देख्दा मलाई टोक्छ भन्नु त यार यसलाई फेरि जिस्काउनु यस्तो डेन्जर हो नि म भड्किन थालिसकेँ पटाउन न भाइ मिलाएर गर्ने फेरि यार छाप्पै छोडिदिएर पल्ट चाहिँ टोके क्या टुक्दै नटेकिन निकालिदिनु भयो चलेर आयो टुक्दै नटेकिकन सो आजलाई यति नै भन्दै अब म तपाईँहरूबाट बिदा हुन्छु नेक्स्ट डे भेट्नेछौँ अनि सबैजना राम्रोसित बस्नु होला आफ्नो ख्याल राख्नु होला सतर्क भएर हिँड्नु होला अनि मलाई चाहिँ नबिर्सिनु होला है सबैलाई यति भन्दा हस्त जय नेपाल।